नेपालमा शनिबार थप 8167 जनामा कोरोना भाइरसको संक्रमण, थप 187 जनाले ज्यान गुमाए। कोरोनाले महामारीको रूप लिन थालेपछि प्रधानमन्त्री केपी ओलीले देखाए सक्रियता, बालुवाटारमा जनस्वास्थ्यविद र फ्रन्टलाइनरसँग परामर्श। नेपालमा 25 लाख डोज खोप लगाइसकिएको सरकारद्वारा जानकारी, हालसम्म 32,48,000 मात्र खोप भित्रियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नेपालमा 25 लाख डोज कोरोना भाइरस विरुद्धको खोप लगाइसकिएको जनाएको छ। खोप लगाउने क्रम जारी रहेको पनि मन्त्रालयले जनाएको छ। नेपालमा हालसम्म 32,48,000 मात्र खोप आइसकेको मन्त्रालयले जनाएको छ। हालसम्म भारत सरकारले उपहार स्वरूप दिएको कोभिसिल्ड खोप 10 लाख डोज, भारत सरकारसँग खरिद गरिएको कोभिसिल्ड खोप 10 लाख डोज, कोभ्याक्स सुविधा अन्तर्गत 3,48,000 डोज प्राप्त भएको र नेपाली सेनालाई 1 लाख डोज प्राप्त भएको गरी 24,48,000 डोज कोभिसिल्ड खोप प्राप्त भएको छ। त्यस्तै चीनबाट 8 लाख डोज भेरोसेल खोप प्राप्त भई जम्मा 32,48,000 डोज खोप प्राप्त भएको छ। त्यसमध्ये 25 लाख डोज खोप लगाइसकिएको र बाँकी रहेको खोप लगाउने क्रम जारी रहेको छ। 7 लाखको हाराहारीमा खोप मौजात रहेको भए पनि भेरोसेल खोप लगाउन सुरु गरिएको छ। भारतसँग 20 लाख डोज खोप खरिद गरेको भए पनि 10 लाख मात्र आएको र 10 लाख डोज आउन बाँकी रहेको छ। यद्यपि भारतसँग छलफल भइरहेको र छिट्टै खोपहरू आउने स्वास्थ्य मन्त्रालयको भनाइ छ। छिमेकी मुलुक भारतबाट कोभिसिल्ड जुन प्राप्त भएको कोभिसिल्ड चाहिँ छिमेकी मुलुक भारत सरकारले उपहार स्वरूप दिएको 10 लाख डोज, नेपाल सरकार आफैले खरिद गरेर ल्याएको 10 लाख डोज 20 लाख डोज भयो। कोभ्याक्स सुविधा अन्तर्गत 3,48,000 डोज प्राप्त भएको हो र नेपाली सेनालाई 1 लाख डोज प्राप्त भएको हो। यसरी 24,48,000 डोज कोभिसिल्ड नेपालमा प्राप्त भएको हो र छिमेकी मुलुक मित्रराष्ट्र चीनबाट 8 लाख डोज भेरोसेल खोप हामीलाई प्राप्त भएको हो। यसमध्ये हामीले अहिलेसम्म 20,91,500 भन्दा बढी व्यक्तिहरूले पहिलो मात्रा लगाइसकेका छौँ। त्यस्तै गरी 3,63,000 जति व्यक्तिहरूले हामीले दोस्रो मात्रा लगाइसकेका छौँ। यसरी हामीले हेर्दाखेरि नेपालमा जम्मा आइपुगेको खोप भनेको कति 32,48,000 डोज मध्ये हामीले 25 लाखको हाराहारी लगाएर सकिसकेका छौँ। स्पुत्निक भी खोप लगाएका अन्य खोपहरू ल्याउने सम्बन्धमा समन्वय तथा कुराकानीहरू भइरहेको पनि मन्त्रालयले जनाएको छ। कोरोना भाइरसको संक्रमण दिन प्रतिदिन बढिरहेको सम्बन्धमा देशभरि 90 वटा प्रयोगशालाहरूबाट PCR परीक्षण भइरहेको छ। अहिले एन्टिजेल परीक्षणमा पोजिटिभ देखिएका र कन्ट्राक्ट ट्रेसिङमा परेकाहरूको PCR परीक्षण भइरहेको छ। अहिले हामीले कोभिड-19 संक्रमितहरूको पहिचान गर्नका लागि PCR र एन्टिजेन दुईटा विधिबाट परीक्षण गरिराखेका छौँ। देशभरि हामीले 90 को हाराहारी प्रयोगशालाहरू भइसकेका छन् PCR परीक्षण गर्ने सन्दर्भमा। त्यसमध्ये धेरै जसो सरकारी प्रयोगशालाहरू छन् र निजी प्रयोगशालाहरू पनि छन् उल्लेख्य सङ्ख्यामा। हामीले सरकारी प्रयोगशालाहरूमा निःशुल्क परीक्षण गर्न पाउँछौँ र निजी प्रयोगशालाहरूको हकमा सरकारले तोकेको जुन शुल्क छ 2000 को शुल्कमा हामीले परीक्षण गर्न पाउने व्यवस्था छ। यसमा अहिलेसम्म हामीले परीक्षण उल्लेख्य सङ्ख्यामा गरिराखेको अवस्था छ। हामी संक्रमितहरू परीक्षण गर्न जाँदाखेरि चाहिँ आशंका लागेर परीक्षण गर्न जाने र अलिकति परीक्षणको नतिजा नआउन्जेलसम्म चाहिँ आफूलाई त्यो आशंकामा राखेर व्यवहार गरिदिनु पर्ने चाहिँ अलिकति देखिएको छ। किनभने त्यो बिचमा पनि संक्रमण फैलिने हुन्छ, पुष्टि नभए पनि आफू आशंकित भएरै गइएको हो नि, त्यो कुरा हामीले अलिकति बुझ्नुपर्ने चाहिँ छ। PCR परीक्षणको सन्दर्भमा हामीले कन्ट्याक्ट ट्रेसिङहरू चाहिँ अलिकति सघन रूपमा बढाउनु पर्छ। संक्रमण कोही व्यक्ति पुष्टि हुनु भने उहाँको सम्पर्कमा आएको व्यक्तिहरूलाई अलग्याएर राख्ने काम र उहाँहरूको निगरानी गर्ने काम, परीक्षण गर्ने कामहरूमा हामीले आफ्नो ठाउँबाट चाहिँ अलिक बढाउनुपर्छ। नमुना लिने क्रममा हामीले अलिकति गर्नुपर्छ भनेर स्वास्थ्य मन्त्रालयले सूचना नै जारी पनि गरेको छ। सम्बन्धित निकायसँग समन्वय पनि गरिराखेको अवस्था
छ। PCR को दायरा बढाउन सरकारको तयारी रहेको छ। अहिले निजी तथा सरकारी प्रयोगशालाहरूबाट परीक्षण भइरहेको छ। एन्टिजेन परीक्षण भने मुख्य गरी नेपाल भारत सीमामा भारतबाट नेपाल भित्रने नेपालीहरूमा गरिएको छ। अस्पताल तथा प्रयोगशालाहरूमा आवश्यक स्वास्थ्य सामग्रीहरू 3 महिनालाई पुग्ने मौजात रहेको मन्त्रालयको भनाइ छ। संक्रमणको दर बढ्दै जाँदा मौजातमा असर पर्ने भएकोले आवश्यक स्वास्थ्य सामग्रीहरू ल्याउनको लागि पनि स्वास्थ्य मन्त्रालयले विभिन्न निकायहरूसँग छलफल गरिरहेको छ। अहिले आवश्यक पर्ने परीक्षणमा सामग्री, उपचारका सामग्री र अन्य आवश्यक सामग्रीहरूको सहयोगका लागि विभिन्न निकायमा दाताहरूसँग पत्राचार गरिरहेको छ। नेपालमा खोप पठाउन WHO लाई राष्ट्रसङ्घको नेपाल प्रमुखको आग्रह। न्युजिल्यान्डकी पूर्व प्रधानमन्त्रीले पनि गरिन् सहयोगको अपिल। एमाले विवाद समाधान गर्न कार्यदल गठन गर्ने सहमति। कार्यदललाई विवादित विषय समाधानको बाटो पहिलाउने जिम्मा। जनता समाजवादी पार्टी विभाजनको बाटोमा। राजेन्द्र महतोलाई संसदीय दलको नेता नमान्ने उपेन्द्र पक्षको निर्णय। जनता समाजवादी पार्टीका सांसद रामबाबु यादवले महन्त राजेन्द्र पक्षले पार्टीको विधान विपरीत राजेन्द्र महतोलाई पार्टी संसदीय दलको नेता घोषणा गरेको भन्दै कारबाही गरिने बताएका छन्। शनिबार पार्टी केन्द्रीय कार्यालयमा सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै सांसद यादवले पार्टीको संसदीय दलको विधान नबनेको र विधान बनेपछि कार्यकारिणी समितिबाट अनुमोदन हुनुपर्ने भए पनि राजेन्द्र महतोलाई संसदीय दलको नेता विधान विपरीत बनाइएको बताए। हामी फरक मत नै त्यही हो। उहाँहरू जे भन्दा पनि विधानभन्दा माथि बुझ्ने आफूलाई र कानुनलाई नबुझ्ने, त्यही कानुन बमोजिम हुनुपर्ने प्रमुख जिम्मेवारीको पद आफैमा ठानिराख्ने। अहिले हाम्रो संसदीय दलको विधान बनेको छ र त्यो विधान बनेपछि पार्टीको कार्यकारिणी समितिबाट पारित हुनुपर्छ, अनुमोदित हुनुपर्छ। त्यो विधान हामी संसदहरूलाई दिएको छ। त्यसमा अध्ययन गरेर त्यसलाई रायसहित त्यसमा सच्याउनु पर्ने, के थपगड गर्नुपर्ने त्यो बाँकी नै छ। त्यो संसदीय दलबाट पास हुन्छ र त्यो संसदीयबाट पास भइसकेपछि कार्यकारिणी समितिले अनुमोदन नगरेसम्म संसदीय दलको नेता बन्नु त उहाँहरूको लागि पुरानो बानी हावामा कुरा गरिराख्ने, अनावश्यक गफ गरिराख्ने, अनावश्यक डिङ पनि हाँकिराख्ने, एक्लै सबै मै हुँ भनिराख्ने। उहाँहरूमा त हामीसँग मिल्दाखेरि मात्रै 6 दलको पालोको अध्यक्ष छुट्या छ। अहिले फेरि हामीसँग छुट्नु भयो भने फेरि त्यही पालोको अध्यक्ष आउँछ। उहाँहरूको बानी भएको कारणले, पुरानो बानी भएको कारणले यो बानी छुट्न सकेका छैन। यो नानीदेखिको बसेको बानी त्यही उहाँहरूको बानी हो। यो सरासर विधान सम्मत नभएको अनैतिक र गलत काम गरिएको छ भने त्यो सरासर गलत हो र गलत प्रचारबाजी गरिएको छ। सांसद यादवले महन्त राजेन्द्र पक्षले आफूहरूलाई विधानभन्दा माथि बुझ्ने गरेको पनि बताए। संसदीय दलको नेता चयनको अनैतिक र गलत काम गरी प्रचार गरिएको भन्दै उहाँले विधान विपरीत गर्नेलाई कारबाही गरिने पनि बताए। ठिक छ, उहाँहरूलाई बन्ने दम्ब छ भने पार्टीमा जो सांसद छ उसले त बन्ने अधिकार, आफ्नो कुरा राख्ने अधिकार छ। उहाँले दलको बैठक बस्नुपर्छ, विधान पारित हुनुपर्छ, त्यो विधानअनुसार नोमिनेसन उम्मेदवारी हुनुपर्छ, त्यो उम्मेदवारी अनुसार जसलाई इच्छा लाग्छ त्यो उम्मेदवार हुन्छ। सर्वसम्मति भएन भने मतद्वारा चुनिन्छ। उहाँमा मत पाउने आशा छ भने आओस्, विधान पारित होस्, केन्द्रीय कार्यकारिणी समितिबाट अनुमोदित होस् र त्यसमा उहाँ कम्पिटिसन गर्नु। धेरै साथीहरू छ उहाँसँग कम्पिटिसन गर्नु। जसपा रहन्छ, एउटा सगलै जसपा रहन्छ। यो विधानभन्दा तलमाथि जो गर्छ त्यसलाई कारबाही हुन्छ। कारबाही गर्ने हुने बित्तिकै बस्न इच्छा लाग्छ कारबाही स्वीकारेर बस्छ, बस्न इच्छा लागेन भने बाहिर जान्छ। जसपाभित्र बाबुराम भट्टराई, उपेन्द्र यादव पक्ष र महन्त ठाकुर राजेन्द्र महतो पक्षबीच तीव्र मतान्तर भएको छ। दुवै पक्षले कार्यकारिणी तथा संसदीय दलको बैठक छुट्टा छुट्टै गर्न थालेका छन् भने पार्टी विभाजनको संघारमा पुगेको छ। राप्रपाको महाधिवेशन अनिश्चितकालका लागि स्थगित। कोरोनाका कारण जेठ 4औं साता तय भएको महाधिवेशन अन्यलमा। कोरोनाको कारण रातो मच्छिन्द्रनाथको रथ यात्रा सांकेतिक रूपमा गरियो। शनिबार रथ 16 खुट्टे पार्टीसम्म तानियो। रातो मच्छिन्द्रनाथको रथ यात्रा सांकेतिक रूपमा गरिएको छ।
शनिबार पुल्चोकबाट नजिकैको 16 खुट्टे पार्टीसम्म रातो मच्छिन्द्रनाथको रथ तानिएको हो। शनिबार सीमित व्यक्तिहरूले स्वास्थ्य मापदण्ड पूरा गर्दै रथ यात्रा गरेका थिए। मुलुकमा पहिलो लहरको कोरोना महामारी आउनु पूर्वको वर्ष रथयात्राको पहिलो दिनमा लोकेश्वरको रथ तानेर गाउँ बहाल लगिने गरिन्थ्यो। गत बुधबार वैशाख शुक्ल पक्ष प्रतिपदाका दिन साँझ 6:17 करुणामयलाई रथारोह गराएको थियो भने वैशाख 15 गते चैत कृष्ण प्रतिपदाका दिन मच्छिन्द्रनाथलाई लगन खेल चोक स्थित मन्दिरमा महास्नान गराइएको थियो। रातो मच्छिन्द्रनाथ जात्रा करिब 1600 वर्ष पुरानो मानिन्छ। वैशाख पूर्णिमाको भोलिपल्ट हुने महास्नानसँगै सुरु भएको यो असार शुक्ल चौथीसम्म करिब 2 महिनासम्म मनाइन्छ। करिब 1600 वर्ष पुरानो मानिन्छ। 2 सातादेखि रथ निर्माण थाली विभिन्न प्रक्रिया र धार्मिक विधिसँगै क्षमा पूजा गर्ने र रथारोह सकिएपछि अक्षय तृतीयाका दिन मृतकहरूका आत्माले सजिलै बैतरणी नदी तरुण भन्ने कामना गर्दै मच्छिन्द्रनाथको रथ अगाडि गाईदान गरिने परम्परा छ। केही दिन सम्पूर्ण ध्यान महामारीसँग जुझ्न लगाउन काङ्ग्रेसको सरकारसँग माग, जनताको जीवन रक्षा गर्न साथ दिने भनाई। प्रधानमन्त्रीज्यू, प्रधानमन्त्रीमा तपाईँको पुनर्नियुक्तिसँगै कोरोना महामारी विरुद्धको महायुद्धको सेनापतिको जिम्मेवारी फेरि पनि तपाईँको काँधमा आएको छ। यो महामारीबाट हामीले धेरै जीवन गुमाइसक्यौँ, अझ कति गुमाउने हो थाहा छैन। यीमध्ये धेरैलाई बचाउन सकिन्थ्यो, अझै पनि बचाउन सकिन्छ। तर कामनाले मात्र यो सम्भव छैन, काम चाहिएको छ। प्रार्थनाले मात्र सम्भव छैन, तपाईँ हाम्रो प्रयत्न चाहिएको छ। त्यसैले पुनर्नियुक्ति हुनुभएको यो क्षणमा म मेरो प्रधानमन्त्रीलाई अनुरोध गर्न चाहन्छु, अब केही दिन, मात्र केही दिन छाडिदिनुहोस्। पार्टीभित्रको विवाद मिलाउन वा चर्काउन, फकाउन, फुटाउन सबै कुरा छाडिदिनुहोस्। केही दिनलाई सभा सम्मेलन, भेटघाट, उद्घाटन, शिलान्यास सबै रोकिदिनुहोस्। केही दिनलाई बोल्न बन्द गर्नुहोस्, यथार्थलाई स्वीकार गर्नुहोस् अनि तपाईँको मन, ध्यान, तपाईँको सम्पूर्ण शक्ति, तपाईँको समय, सम्पूर्ण 100% यही महामारी विरुद्धको युद्धमा लगाउनुहोस्। प्रधानमन्त्री, मेरो तपाईँसँग थुप्रै असहमतिहरू छन्। तपाईँको विचार र व्यवहारप्रति मेरा थुप्रै प्रश्नहरू छन्। तपाईँको वचन र कर्मप्रति मेरा थुप्रै असन्तुष्टिहरू छन्। तर यी केही दिन यी असन्तुष्टि, असहमति, यी प्रश्नहरू सबैलाई थाती राख्नका निम्ति म तयार छु, हामीहरू तयार छौँ। तपाईँका समर्थक त सबै सधैँ तपाईँसँगै छन्, तर तपाईँ इमान्दारीतापूर्वक यो महामारीसँग जुधिरहेका नेपाली जनताको जीवन जोगाउनका निम्ति लाग्ने हो भने म र म जस्ता कैयनलाई तपाईँले नदीको अर्को किनारामा होइन, तपाईँसँगै उभिएको पाउनुहुनेछ, तपाईँलाई मद्दत गरिरहेको पाउनुहुनेछ, तपाईँको सरकारलाई सफल बनाउनका निम्ति लागिरहेको पाउनुहुनेछ। त्यसैले म एकपटक तपाईँलाई अनुरोध गर्न चाहन्छु प्रधानमन्त्रीजी, तपाईँले एकपटक फेरि मौका पाउनुभएको छ। यो मौकालाई खेर नफालौँ। यो पटक अलिक फरक ढङ्गले काम गरौँ। तपाईँ र हामी मिलेर जीवनबाट आशा गुमाइसकेकाहरूलाई आशा दिने प्रयत्न गरौँ। अक्सिजन नपाएर छटपटाएकाहरूलाई सास दिने प्रयत्न गरौँ अनि आर्यघाटमा पुग्ने लासहरूको संख्या घटाउने प्रयत्न गरौँ, मिलेर गरौँ। स्वास्थ्य सङ्कटकाल घोषणा गरेर कोरोना नियन्त्रणमा लाग्न नगरपालिका सङ्घको सुझाव, स्वास्थ्यमा लगानी बढाउन आग्रह। मुख्यतः अहिले नेपालमा जुन कोभिडको दोस्रो चरणको समस्या आएको छ, त्यो समस्या चाहिँ नितान्त तपाईँको चाहिँ उपचारात्मक पद्धतिमा हामी जानुपर्ने स्थितिले सृजना गरेको छ। हिजो चाहिँ अलिकति सुरक्षित बसोबासको मात्र कुराले त्यसले काम गरिराखेको थियो, तर अहिले चाहिँ रोग लाग्न साथ तुरन्तै त्यसको चाहिँ इफेक्टहरू ज्यादा पर्ने र त्यसले स्वास्थ्यमा ठुलो असर पर्ने भएको हुनाले त्यो समस्या हामीले देखिराखेका छौँ र नेपालको मेडिकल फेसिलिटिजहरूले चाहिँ हामीले पुग्दैन। त्यस कारणले गर्दाखेरि उपचारलाई तीव्रता दिन र अत्याधुनिक चाहिँ
सेवा सुविधा हामीले चाहिएको हुनाले त्यो चिजमा चाहिँ हामीले अहिले नयाँ कुनै पनि एक्सेसहरू हामीले थप्न सकिरहेका छैनौँ। यो एउटा कारण छ। दोस्रो, हामीले चाहिँ संविधानले 3 तहको सरकारलाई स्वास्थ्यको विषयमा जुन एउटा चाहिँ जिम्मेवारी दिएछ, त्यसको अतिरिक्त सर्वरोग नियन्त्रण सम्बन्धी, महामारी रोग नियन्त्रण सम्बन्धी सङ्घ सरकारको एकल अधिकार छ। अब सङ्घ सरकारको एकल अधिकार भएको क्षेत्रभित्र हामीले काम गरिरहेका छौँ। त्यसलाई चाहिँ कानुनी रूपमा नै अधिकार बाँडफाँड 3 तहलाई गर्न पायो भने यो अझ इफेक्टिभ हुन्छ बजेट खर्च गर्ने विषयमा, स्थानीय स्तरमा काम गर्ने विषयमा भन्ने खालको कुरो हो। र सर्वरोग भएको कारणले यो एकैचोटि नियन्त्रण हुने सम्भावना कम छ। त्यस कारणले यो चाहिँ गुणात्मक रूपमा चाहिँ यसको रोगहरू वृद्धि भइराखेको हुनाले, रोगको चरणबद्ध फरकपना पनि आइसकेको हुनाले चाहिँ हामीले अब 75 जिल्लामा कमसेकम एउटा सर्वरोग नियन्त्रण हस्पिटल बनाएर त्यो चाहिँ कोभिड र अन्य सर्वरोगहरूको मात्र उपचार गर्ने हस्पिटल हामीले बनाउन पायो भने अहिले मानिसहरू घरमा बसिरहेका छ, सही ढङ्गले उपचार पाइरहेका छैन, औषधि पाइरहेका छैन, अनि परिवारभित्र बस्दाखेरि त्यति धेरै सुरक्षित नभएको कारणले रोगको सङ्ख्या पनि तपाईँको ज्यादा बढिरहेको छ। त्यो हिसाबले अब यस्तो समस्या आइसकेपछि पनि हामी अब नर्मल हस्पिटलहरूमै यो कोभिडको उपचार गर्ने प्रणालीले स्थापित गर्यो भने हामीले हस्पिटलले दिनुपर्ने अन्य सेवामा पनि यसको प्रभाव परिरहेको छ। यो पाटोलाई पनि हामीले हेर्नुपर्छ। दोस्रो पक्षहरू के हो भने तपाईँको यति धेरै पैसा खर्च भइरहेको छ यो कोभिडको उपचारमा। यो खर्चको स्थिति अनि हामीले गत साल लकडाउन गऱ्यौँ, अहिले निषेधाज्ञा जारी गऱ्यौँ, यी सबै कुराले हाम्रो आर्थिक गतिविधिहरू परिचालन भएको छैन। यो आर्थिक गतिविधि परिचालन भएन भने हाम्रो देशको अर्थतन्त्रलाई ठुलो असर पर्छ। देशको अर्थतन्त्रलाई ठुलो असर पर्नु अनि उत्पादनशील क्षेत्रमा आम्दानी नहुनु, अनुत्पादित क्षेत्रमा खर्च हुनुपर्ने भनेपछि आर्थिक समस्या यसमा चाहिँ सङ्कट आउन सक्ने सम्भावना पनि छ। यिनै कुराहरूले गर्दाखेरि हामीले स्वास्थ्यलाई मात्र फोकसिङ गरेर 3 तहको सरकारले यसलाई चाहिँ विशेष प्राथमिकता राखेर काम गर्नुपर्छ।